ठ्याक्कै पुग्छ अरे हरेको के भनेदेखि पुरानै के हाल्नु जस्तो हाम्रो राज परिवार थिए र अहिले पनि छन् हाम्रा मन्त्री प्रधानमन्त्री राष्ट्रपति त्यस्तै मध्येमा गएर कहिले कहिले त बिना मिल्ली पनि त राम्रो हुन्छ नि मुसालाई खोरु थापे चरीलाई पासो तुम्सी पार्न दर्जन भन्थे बल्छी थापे माछो मन परे कि तरुणीको ओ पैतालाको ओ माटो पिपलको पातमा राखी सिरुर अबेर हाली तुनामोली लाउनु भन्थे बिर मसन भाकी लौना है जोगी लौना है फकिर लगाइदेऊ मोहनी पहिला प्रार्थना गरे अब त्यसको एक्सन सुरु भयो एक्सन के अरे भने फुल मन तरेर देखाइदिउँला भने आफ्नो मन परे कि है फुल मन तरेर देखाइदिउँला त्यति दिन पत्याइनन् भने ऐना मन तरेर अटक लगाइदिउँला खानापिन छोडौली नोन दोन छोडौली त्यति हुँदा पनि आइनन् भने तिन महिना पछि त बौलाउने हनुमन्ते घाटको कर वीर मसान भने सबभन्दा पावरफुल मसान हनुमन्ते घाटको कर वीर मसान उखल ढुङ्गा बस्ने एक्लै वीर मसान चौ कालमोचन घाटको कल कर वीर मसान जङ्गल घुम्ने पाङ्रे वीर मसान बाहुन्न वीर मसान ढाकी टुक्राको कालो भालेलाई भागी लगाइदेऊ मोहनी लगाइदेऊ मोहनी कति पावरफुल रहेछ हाम्रो देश त कति माथि हुन्थ्यो होला थ्याङ्क यू ब्रदर झन्के कुराहरू अलिक पुरस्कार पनि लाग्यो रमाइलो चाहिँ के भने गीतहरूको विभिन्न प्रकार छन् विभिन्न किसिमका हँसाउने रुवाउने अनेक कार्यक्रम छन् हाम्रा प्रशस्त कलाकारहरू आएर नै आउनुपर्छ भाइहरूको जुन आज गर्नुभयो हाम्रो नारायण आचार्यज्यूको उसमा सायद मैले 26 सालतिर बागलुङबाट आउँदाखेरि उसमा भेटाए जस्तो लाग्छ तैपनि आफ्नो स्योर अब त धेरै पहिलाको कुरा हो र खास गरी आज तपाईँहरूले यति सम्मान दिनुभयो यति माया गरेर सबै कलाकारहरूले बधाइदिएर म इन्टरनेसनल गाइनेलाई गीत गाउनेलाई गाइने भन्छ होला म अब सानो भयो होइन नि कुमार त कुमारै हुने गाइनेको स्वागत गरिदिनु भयो भने मुरी मुरी धन्यवाद मैले जिन्दगीको कार्यक्रम उहाँ प्रस्तुत गरेर जुन मलाई 2 शब्द बोलिदिनुभयो स्वागत मलाई अभिनन्दन गर्दै हुनुहुन्छ त्यसको लागि धन्यवाद सबैको फलोस् फुलोस् नेपालीहरू मिठो भात पनि खाएको दिन म पनि आनन्द छ सुत्न पाउँछु